सुरुमा हामीले स्तनपान गराइरहेका आमाहरूलाई नदिउँ भनेर छ महिनासम्मको उसलाई गरेका थियौँ, पछि के सिफारिस आयो भने दिन सकिन्छ भन्ने भएपछि अहिले हामीले त्यसलाई पनि दिन्छौँ। अनि अर्को अब दिन नहुने भनेको यो 18 वर्षभन्दा मुनिको बालबालिका अथवा त्यो उमेर समूहमा यसको अध्ययन भएर तथ्याङ्कहरू नआइसकेको हुँदा अहिले हामीले दिएका छैनौँ। अनि यो खोप पहिलो मात्र लिँदाखेरि एनाफाइलेक्सिस भएको छ अथवा एलर्जी गम्भीर खालको एलर्जी भएको छ भने र त्यो जानकारी छ भने त्यस्ता व्यक्तिलाई हामी यो दिँदैनौँ। अनि यो गर्भवती महिलाहरूलाई हामी यो दिँदैनौँ। सामान्य असर जुनसुकै खोपमा पनि देखिन्छ, हामीले बच्चाहरूलाई दिने खोपमा पनि सामान्य असरहरू देखिन्छ। त्यो दिन बच्चाले दुखेको कारणले, ज्वरो आएको कारणले स्तनपान पनि कहिलेकाहीँ बच्चाहरूले गर्दैनन्, ज्वरो आउनसक्छ, तैपनि केही घन्टामा एक दुई दिनमा ठिक भएर जान्छ। त्यस्तै ठुलो मान्छेहरूलाई दिँदा पनि ती घटना भनौँ न त्यस्तो खालको लक्षणहरू देखिन सक्छ। सुई लगाएको ठाउँमा दुख्ने अथवा शरीर दुख्ने, थकाइ लाग्ने, टाउको दुख्ने, वाकवाकी लाग्न सक्छ, सबैलाई हुँदैन, फेरि केही व्यक्तिहरूलाई हुन्छ। र अनि कतिपयमा सिरियस एएफआई भन्छौँ, एनाफाइलेक्सिस पनि हुनसक्छ भनेको छ, तर हामीले 430,000 हिजोसम्म हामीले त्यतिलाई दियौँ, कहीँ पनि यो सिरियस एएफआई हामीले भेटेका छैनौँ। केही ज्वरो आएर र केही कम्पनहरू आएर 9 जति व्यक्तिहरूलाई हामीले अस्पतालमा भर्ना गर्नु परेको थियो, अब्जर्भेसनमा राख्नु परेको थियो, तर त्यो अरू कारणले त्यस। अनि यो सामान्य एएफआई चाहिँ करिब 1500 जतिलाई यो खालको कम्प्लेन हामीले सुनेका थियौँ। यी खोपहरू प्रयोग गरेका छन् र अनुमति पाएका छन्, त्यो बाँकी हामीले यहाँ देखाउन बाँकी छ। Thank you.